इन्फो संसार इन्फर्मेसन भए संसार तपाईँको हुन्छ। मानौ कि तपाईँ एउटा हलमा हुनुहुन्छ, हलमा हजारौँ मानिसहरूको भिड छ, सबैजना आफ्नो आफ्नो सिटमा बसिरहेका छन्, तर तपाईँ चाहिँ कुनै सिटमा बस्नुभएको छैन। तपाईँ स्टेजमा हुनुहुन्छ र तपाईँले हजार व्यक्तिहरूको अगाडि बोल्न लाग्नुभएको छ। तपाईँ स्टेजमा एक्लो हुनुहुन्छ र तपाईँ हजारजनातर्फ फर्केर हातमा माइक लिएर बोकिराख्नु भएको छ। सबैजनाको आँखा तपाईँतिरै फर्किरहेको छ। यो कल्पना गर्दा तपाईँलाई कस्तो महसुस भयो? तपाईँलाई अलिकति त डर लाग्यो होला नि है, अलिअलि मुटुको ढुकढुकी बढेको जस्तो भयो होला, अलिअलि मुख सुकेको जस्तो भयो होला। कल्पना गर्दैखेरि नै यस्तो डर लागिरहेको छ। झन् अहिलेको अहिले साँच्ची नै तपाईँ भिडको अगाडि बोल्नुपर्ने भएको भए तपाईँलाई कति डर लाग्थ्यो होला सोच्नुहोस् त। तपाईँ मलाई एउटा प्रश्नको उत्तर दिनुहोस्, मानिसलाई संसारभरिमा सबैभन्दा बढी के कुराको डर लाग्छ होला? तपाईँलाई के हो जस्तो लाग्छ कमेन्टमा लेखिहाल्नुहोस् त। हार्वर्ड विश्वविद्यालयमा गरिएको एउटा अध्ययन अनुसन्धानले चाहिँ के पत्ता लगाए भने मानिसलाई सबैभन्दा धेरै डर मृत्युको लाग्छ। तर मृत्युपछि मानिसलाई सबैभन्दा बढी डर लाग्ने कुरा के हो थाहा छ? भिडको अगाडि बोल्नु, अर्थात् पब्लिक स्पिकिङ गर्नु। हार्वर्ड विश्वविद्यालयको अनुसन्धानमा के गरियो भने केही विद्यार्थीहरूलाई दुईवटा कुरामध्ये एक चुन्न दिइयो। कि त उनीहरूले भिडको अगाडि गएर केही कुरा बोल्नुपर्ने थियो, कि चाहिँ उनीहरूले 5 मिनटको लागि मन्द खालको करेन्टको झट्का सहनुपर्ने थियो। तपाईँलाई के लाग्छ उनीहरूले के चुने होला? तपाईँलाई आश्चर्य लाग्ला, तर अधिकांश विद्यार्थीले भिडको अगाडि बोल्नुको सट्टा बरु 5 मिनटको लागि करेन्टको झट्का नै सहने विचार गरे। तर भिडको अगाडि बोल्न भनेपछि चाहिँ डरले थुर थुर भयो। तर खुसीको कुरा चाहिँ के हो भने तपाईँलाई अहिले भिडको अगाडि गएर बोल्न जति डर लागे पनि यो डर हटाउन पक्कै पनि सम्भव छ, र यो डर हटाउने एकदम गाह्रो पनि छैन। आजको भिडियोमा हामी यस्तो दामी तरिकाहरू सिक्नेछौँ जुन सुनेपछि तपाईँ यो भिडियो दोहोऱ्याइ हेर्नुहुनेछ। दर्शकवृन्द नमस्कार, इन्फो संसारको अर्को महत्त्वपूर्ण र रमाइलो श्रृङ्खलामा तपाईँलाई धेरै धेरै स्वागत छ। यदि तपाईँ हाम्रो परिवारमा जोडिसक्नु भएको छैन भने अहिले नै च्यानल इन्फो संसारलाई सब्स्क्राइब गरेर छेउको घन्टी बजाइदिनु होला है। छेउको घन्टी थिचेपछि चाहिँ तपाईँले हाम्रो सबै भिडियो अरू सबैभन्दा पहिला हेर्न पाउनुहुनेछ। र अब ढिला नगरी आजको विषयवस्तुतर्फ लागौँ। भनिन्छ नि, बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। यो भनाइमा एकदम धेरै सत्यता छ। यदि तपाईँलाई समाजबाट केही फाइदा लिन मन छ भने तपाईँले पक्कै पनि आफ्नो इच्छाको बारेमा बोल्नुपर्छ। तर यो भनाइलाई अझ गहिराईमा बुझ्ने हो भने चाहिँ बोलेर मात्रै पनि पिठो बिक्दैन, पिठो बिकाउन त सही तरिकाले सही कुरा बोल्न जान्नुपर्छ। अघिको अनुसन्धान अनि हाम्रो आफ्नै अनुभवबाट हामीले के बुझ्छौँ भने पब्लिक स्पिकिङ अर्थात् भिडको अगाडि गएर बोल्न सक्नु सबैको बसको कुरा होइन, हामीलाई सफल हुनको लागि नभई नहुने कुरा हो। व्यक्तिगत विकास अर्थात् पर्सनालिटी डेभलपमेन्ट, यसले हामीलाई सफल हुन धेरै मद्दत गर्छ। र व्यक्तित्व विकासको लागि पब्लिक स्पिकिङ र कम्युनिकेसन स्किल एकदमै महत्त्वपूर्ण हुने गर्छन्। धेरै मानिसहरू भिडको अगाडि आत्मविश्वासका साथ आफ्नो विचार राख्न सक्दैनन्, तर यदि तपाईँसँग यही सिप भयो भने चाहिँ तपाईँले लाखौँ मान्छेलाई पछाडि पारेर अगाडि बढ्न सक्नुहुन्छ। तपाईँको लागि एउटा एकदमै खुसीको खबर चाहिँ के छ भने भिडमा बोल्न सक्ने क्षमता जन्मजात ल्याउने गुणभन्दा पनि अभ्यास र तालिमद्वारा सिक्न सकिने कुरा हो। चिया खाएर अनौपचारिक रूपमा हामी साथीहरूसँग मजासँग गफ गर्न सक्छौँ, तर त्यही कुरा यदि हामीले त्यही मानिसहरूको अगाडि उभिएर भन्नु पऱ्यो भने चाहिँ हामी डरले थुरथुर हुने गर्छौँ। गर्ने कुरा उस्तै भए पनि आखिर हामीलाई किन स्टेजमा उभिएर बोल्न डर लाग्छ त? कहिले सोच्नु भएको छ? यदि सोच्नु भएको छैन भने आउनुहोस् अब सोचौँ। स्टेजमा बोल्न डर लाग्नुको मुख्य कारण हो के पछि के बोल्ने भन्ने कुरा थाहा नहुनु। कुनै पनि विषयको बारेमा अगाडि स्टेजमा गएर बोल्दा हामीलाई के पछि के भन्नुपर्छ भन्ने कुरा थाहा हुनुपर्छ। यसो भयो भने मात्र हामी नरोकिकन अनि नअलमलिकन आफ्नो स्पिच दिन सक्छौँ। तर यदि हामीलाई अब के भन्छु भन्ने कुरा थाहा भएन भने चाहिँ हामी अल्मलिने गर्छौँ अनि कुरा बिर्सिए भनेर हामीलाई डर लाग्छ, हाम्रो मुख सुक्छ अनि हाम्रो भाषण नै नराम्रो हुन्छ। जब तपाईँलाई आफूले बोल्न लागेको विषयको बारेमा मजासँग थाहा हुन्छ तब तपाईँले एक दुईवटा कुरा बिर्सिहाल्नुभयो भने पनि अब यसपछि के भन्ने भन्ने कुरा चाहिँ मजाले थाहा हुन्छ। प्रायः तपाईँलाई भिडको अगाडि गएर बोल्दा सबैभन्दा डर लाग्ने समय भनेको त्यो स्पिचको सुरुमा हो। यदि तपाईँले आफ्नो स्पिचको पहिलो 2-3 मिनट निर्धक्कसँग बोल्न सक्नुभयो भने त्यसपछिको समय तपाईँले सहजै बोल्न सक्नुहुन्छ।
त्यसो हो भने पहिलो दुई तिन मिनट एकदमै राम्रो बनाउन चाहिँ हामीले के गर्नुपर्छ त पहिलो दुई तिन मिनट राम्रो बनाउनको लागि चाहिँ तपाईँले त्यो भिडसँग एउटा सम्बन्ध बसाल्नुपर्ने हुन्छ साथीहरू कतै तपाईँ आत्मविश्वास व्यक्तिगत विकास र पब्लिक स्पिकिङ स्किल्सको कमीले गर्दा जीवनमा पछि परिराख्नु त भएको छैन हामीहरू भिडको अगाडि बोल्न त खोज्छौँ तर हामी एउटा ठुलो गल्ती गर्छौँ हामी मुखबाट बोल्छौँ एकदम दक्ष र सफल व्यक्तिहरू त आफ्नो पेटबाट बोल्छन् आफ्नो आवाज एकदम बलियो र प्रभावशाली बनाउनको लागि हामीले आफ्नो पेटबाट बोल्ने बानी गर्नुपर्छ त्यसै गरी हामी स्टेजमा गएर भिडको अगाडि बोल्दा डराउँछौँ किनकि हामी छातीबाट सास फेर्छौँ तर यो पनि सरासर गलत हो किनभने डर हटाउनको लागि त हामीले आफ्नो पेटबाट लामो लामो अनि गहिरो सास लिनुपर्ने हुन्छ कतिपय मानिसहरूको बोल्ने बेलामा जिब्रो लटपटिने समस्या पनि हुन्छ यस्तो हुनुको एउटा अनौठो कारण छ प्राय मानिसहरू खानेकुरा चपाउँदाखेरि मुखको एकापट्टिबाट मात्र चपाउने गर्छन् र यसो गर्दा उनीहरूको जिब्रोको एकपट्टिको भाग मात्र बलियो हुने गर्छ र यसले गर्दा जिब्रोको निष्क्रिय भाग चाहिँ कमजोर हुन्छ यो कारणले गर्दा पनि स्पिचमा समस्या आउने गर्छ त्यसै गरी कति मानिसहरू चाहिँ भकभकाउने समस्यामा हुन्छन् यसलाई पनि धेरै हदसम्म अभ्यासद्वारा हटाउन सकिन्छ है त्यसै गरी यदि तपाईँको बोल्दाखेरि नाके स्वर आउँछ भने तपाईँले सामान्य अवस्थामा मुखबाट सास फेरिरहनु भएको होला हामीहरूले एकदम अनौठो गल्ती गर्दा रहेछौँ हामीहरू मुखबाट सास फेर्छौँ अनि नाकबाट बोल्छौँ हुनुपर्ने कुरा भन्दा ठ्याक्कै उल्टा हामीले तपाईँको आवाज कसरी गहिरो र मिठो बनाउन सकिन्छ भनेर केही दिन अगाडि नै च्यानलमा अर्को भिडियो बनाएर राखेका छौँ यो भिडियोको लिङ्क तपाईँले स्क्रिनको माथि दायाँपट्टि पाउन सक्नुहुन्छ यो भिडियो सकिने बित्तिकै त्यो भिडियो हेर्न जानु होला है त साथीहरू हामी बोल्न त खोज्छौँ तर दिमागमा आएको कुरा मुखमा चाहिँ आउँदै आउँदैन किन किनकि हामी बोलिरहेको बेला आफ्नो हात चलाउँदैनौँ बोलिरहेको शब्द अनुसार तपाईँले हात पनि चलाउनु भयो भने तपाईँले सजिलै आफूले भन्न खोजेको कुरा नअड्किकन व्यक्त गर्न सक्नुहुन्छ त्यसै गरी कहिलेकाहीँ चाहिँ के हुन्छ भने हामीले बोल्न चाहेको कुरा त हामीलाई थाहा हुन्छ तर हामीलाई त्यो व्यक्त गर्ने शब्दहरू नै दिमागमा आउँदैनन् यस्तो हुनुको कारण हो तपाईँको दिमागमा शब्द भण्डारको कमी आफ्नो शब्द भण्डार बढाउनको लागि तपाईँले जति सक्नुहुन्छ त्यति धेरै आउटबुक र पत्र पत्रिका पढ्नुपर्छ अनि तपाईँले त्यहाँबाट सिकेको नयाँ नयाँ शब्दहरूलाई आफ्नो बोलीचालीको भाषामा प्रयोग गर्नुपर्ने हुन्छ कतिपय मान्छेलाई स्टेजमा गएर यो कुरा बोल्छु भन्ने त थाहा हुन्छ तर स्टेजमा चढिसकेपछि चाहिँ बोल्न खोजेको सबै कुरा बिर्सिन्छन् यसका लागि चाहिँ स्ट्रेस म्यानेजमेन्टका निकै उपयोगी टेक्निकहरूको प्रयोग गर्न सकिन्छ यी सिपहरू कसरी सिक्न सकिन्छ भन्ने बारेमा चाहिँ हामीले भविष्यमा इन्फो संसारमै अरू भिडियोहरू माध्यमबाट सिकाउनेछौँ त्यसैले यो अमूल्य सिप सिक्नको लागि हामीलाई सब्सक्राइब गर्नुहोला कोही कोही मानिसहरूले भन्ने गर्छन् बोल्दैमा आखिर के हुन्छ र हो ठिक कुरा बोल्दैमा मात्र त केही पनि हुँदैन तर सही समयमा सही कुरा सही तरिकाले बोल्न सकेमा धेरै फाइदा हुनसक्छ अहिलेसम्मका संसारका सबै प्रभावकारी व्यक्तिहरूले सही समयमा सही कुरा बोलेकाले नै उनीहरू आज अमर भएका छन् त्यसैले हामीले के बुझ्न सक्छौँ भने ट्यालेन्ट भएर मात्र पुग्दैन तपाईँले आफूभित्र भएको ट्यालेन्ट अर्थात् खुबीलाई बोलीको मार्फतबाट संसारलाई व्यक्त गर्न सक्नुपर्छ संसारमा एकदम ट्यालेन्ट मान्छे त धेरै छन् होला तर खासमा सफल चाहिँ ती व्यक्तिहरू मात्र हुन्छन् जसले आफूसँग भएको ज्ञानलाई मजासँग व्यक्त गर्न सक्छन् त्यसैले साथीहरू भिडको अगाडि निर्धक्कसँग आफ्नो मनको कुरा भन्नको लागि तपाईँले केही पब्लिक स्पिकिङको सिपहरू सिक्नुपर्ने हुन्छ अध्ययन अनुसन्धानले के भन्छ भने कुनै पनि व्यक्तिलाई सफल बन्नको लागि उसको औपचारिक शिक्षाले भन्दा बढी उसको व्यक्तित्व विकासले मद्दत गरेको हुन्छ पब्लिक स्पिकिङमा तपाईँ राम्रो हुनुभयो भने तपाईँले जतिसुकै गाह्रो अन्तर्वार्तामा नाम निकाल्ने सम्भावना पनि बढ्छ किनकि यसले तपाईँको आत्मविश्वास बढाइदिन्छ जो मानिसको पब्लिक स्पिकिङ राम्रो हुन्छ उसले आफू जुनसुकै क्षेत्रमा काम गर्ने भए पनि त्यस क्षेत्रमा अरूभन्दा एकदमै अगाडि बढ्न सक्छ जो मानिसले आफ्नो मनको कुरा निर्धक्कसँग राख्न सक्छन् उसले आफ्नो टिमलाई पनि निर्धक्कसँग मोटिभेट गर्न सक्छन् र आफ्नो अभियान वा व्यवसायलाई एकदम उच्च तहमा लग्न सक्छन् त्यसै गरी पब्लिक स्पिकिङमा एकदम राम्रो भयो भने आफ्नो ज्ञान र सिपलाई तालिमको माध्यमबाट बिक्री गर्न समेत सकिन्छ त्यसै गरी अनलाइन र युट्युब मार्फत हामीले आफ्नो ज्ञान बाँडेर पैसा पनि कमाउन सकिन्छ हामीले यहाँ इन्फो संसारमा पनि त्यही त गरिरहेका छौँ नि यदि राम्रोसँग बोल्ने कला सिक्ने हो भने दुनियाँ हल्लाउन सकिन्छ
दुईजना मान्छेसँग उस्तै ट्यालेन्ट र सिप होला तर आजको कम्पिटिसनको जमानामा जसले आफ्नो कुरा राम्रोसँग शब्दको द्वारा व्यक्त गर्न सक्छ उसले नै सफलता पाउने गर्छ आफूभित्र जतिसुकै क्षमता भए पनि यदि त्यसलाई संसारमा देखाउन सकिएन भने चाहिँ हामीभित्र भएको सिप र ट्यालेन्ट हामीभित्र नै मरेर जाने गर्छ हामीहरू प्रायः एकदम देखिने खालको अर्थात् हार्ड स्किल्सको बारेमा मात्र कुरा गरिरहेका हुन्छौँ हामीहरू कसले कति पढ्यो कसले कति मार्क्स ल्यायो कसले कति स्यालेरी कमायो जस्ता कुराहरूमा ध्यान दिइरहेका हुन्छौँ तर आजको जमाना तिनीहरूले चलाउँछन् जसले हार्ड स्किलका साथै सफ्ट स्किलको बारेमा पनि सिक्छन् कसरी आफ्नो विचारलाई राम्रोसँग स्पिचमा व्यक्त गर्ने कसरी अरू मान्छेको भावना बुझ्ने कसरी एउटा टिममा काम गर्ने कसरी अरू मानिसहरूसँग कुराकानी गर्ने यी केही सफ्ट स्किलहरू हुन् जसले तपाईँलाई पक्कै पनि धनी बनाउँछ र तपाईँलाई समाजका अरू मानिसहरूले नि सम्मान गर्छन् तपाईँले यी सफ्ट स्किलको विकास मात्र गर्नुपर्छ त्यसपछि त पैसा अनि मानिसहरू तपाईँलाई खोजी नै आउँछन् यस्ता सफ्ट स्किलहरू कसरी विकास गर्ने भन्ने बारे चाहिँ तपाईँले हाम्रो च्यानल इन्फो संसारमा धेरैवटा भिडियो पाउन सक्नुहुन्छ त्यसैले म तपाईँलाई अहिले नै हाम्रो च्यानलमा गएर आफूलाई मनपर्ने भिडियो हेर्ने सल्लाह दिन्छु तपाईँलाई यदि यो भिडियो मन पर्यो भने यसलाई लाइक गर्न नभुल्नुहोला अनि आफूलाई मनमा लागेको कुरा कमेन्टमा पनि लेखिदिनुहोला त्यसै गरी यदि तपाईँ हाम्रो परिवारमा जोडिसक्नु भएको छैन भने च्यानललाई अहिले नै सब्स्क्राइब गरेर छेउको घन्टी बजाइदिनुहोला हामी यस्तै नै सहयोगी अनि रमाइलो भिडियो लिएर फेरि पनि आउने नै छौँ त्यतिन्जेलसम्म बिदा दिनुहोस् है नमस्कार इन्फो संसार इन्फर्मेसन भए संसार नै तपाईँको हुन्छ